दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छु। म समीर सुवेदी, क्यामेरामा रबिन कार्की का साथमा हामी आज राजनको आमाको घरमा आएका छौं र राजनको बहिनी हुनुहुन्छ। दुई जनालाई म सर्वप्रथम स्वागत गर्छु। नमस्कार। नमस्कार। के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छु। बुनु? सन्चै छु। बुनुको नाम के हो? अप्सना कामु। अप्सना? अप्सना। ए अप्सना, ल ठीक छ। राजनको बहिनी हैन? हजुर। अब धेरै कुराहरू आए हैन, धेरै कुराहरू भए, सारै धेरै सबै देश विदेशमा हुने सबैजनाले धेरै माया गर्नुभयो नि तपाईलाई, आफन्त थाहा पाए। सबैले सुरुमा सारै धेरै कराउँदै थिए, लास्टमा गएर वास्तविक कुरो थाहा पाएपछि सबैजना तपाईको पक्षमा आउनुभयो है। तपाईको श्रीमानसँग मैले कुराकानी गरेको थिएँ, हेर्नुभयो? हेरिनँ। सुन्नुभयो नि त? सुन्नु चाहिँ सुने, हेरिनु चाहिँ हेरिन। के सुन्नुभयो? त्यही हो, मैले थोरै सुने। म साथीसँग काममा जाँदा अनि उताबाट लागेको छ त भिडियोमा, हेर्नु भएन भनेको। राजनको बाउ त चिनिएन, सबै मुखै ढाकेर बसिरहेको थियो, केही पनि देखिएन, अनुहार सनुहार केही देखिएन। पुरा चाहिँ प्रे गर्दै थियो। अनि उता हाम्रो मिडियाको भाइले चाहिँ मजाले भनिदिनु भयो, कराउनु भयो, झपार्नु भयो भन्नु। झपारेको भन्दा पनि एउटा हैन, जे रियल कुरा, सबैले सोध्न चाहेका कुरा, कमेन्ट गर्नुभएका कुराहरू, सबै तिनै कुरालाई नै हामीले सोधेका हौँ, आफूलाई लागेका कुराहरू पनि सोधेको हौँ हैन। ठिक छ, धेरैजनाले कमेन्ट पनि गर्नुभयो, अब हैन ठिक छ, सबैजनालाई हामी थ्यांक यू भन्छौँ। आज विशेष चाहिँ किनभने यो हामीले हाम्रो तर्फबाट हैन, यो के सामग्रीहरू छ, यो हजुरलाई गाह्रो साह्रो छ भनेर पनि यो चामल भयो हैन। यो नानुलाई यहाँ यो के खाना स्कुलबाट आएपछि खानाहरु बोक्नु त हैन नि, बाय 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 एक कापी कलम छ हैन। खाद्य पदार्थहरु लगभग यो डट पेनहरु भयो हैन, कपी कलम खाद्यान्न यो सामग्रीहरु हामीले ल्याएको छौं, धेरै कुराहरु छ हैन। ठीक छ, आउँदा आउँदै अलिकति त बाटोमै तिर्यो खस्ले हैन। ठीक छ, र पनि अब यहाँ आएका छौं। अब कस्तो अहिले तपाईलाई बाटामा हिँड्दा गर्दा मान्छेले चिन्छन् है? जसले पनि सबैले चिन्छ त। राजनको मम्मी, राजनको मम्मी मेरो अगाडि चाहिँ भन्दैन, परबाट राजनको मम्मी उही हो भनिन्छ है। कस्तो लाग्छ अहिले सबैले चिन्दा? म त अब केही जस्तो पनि लाग्दैन, अब जो गल्ती गर्छ हैन। उहाँले फेरि सुरुमै के भन्नुभएको थियो भने, मेरो केही गल्ती छैन, म जे हो यथार्थ कुरा भन्छु, मलाई केही डर पनि लाग्दैन, म भन्छु, म यतिकै आउँछु, मिडियामा आउँछु, केही छैन भन्नुभएको थियो होइन। उहाँ मेरो गल्ती छैन, म के हो र भन्नुभएको थियो। ठिक छ, सबै जनताले पनि बुझ्नुभयो, सबैजनाले के हो वास्तविक कुरा भन्ने कुरा। अनि उहाँले त साह्रै धेरै, तपाईँले पैसा दिएपछि पैसा लिएर अर्कैसँग गयो भन्दै हुनुहुन्थ्यो उहाँले होइन? त्यस्तो थिएन नि? त्यस्तो पैसा दिने भए किन अर्कोसँग जानु होइन? अनि त्यो म किन खोज्दै जान्थेँ? त्यही त, साह्रै दुःख लाग्यो। ठिक छ, यी सबै कुराहरू त अरू अगाडि भिडियोमा आएका छन्। आज हामी खास ती कुरालाई कोट्याउँदैनौँ पनि। आज एक किसिमको अब राति भएको छ, हामी रातिको समयमा 9 बजे पो आइपुग्यो त। यहाँ धरानमा एकजना बुढो बुवाको उपचार गराउँदैछौँ हामी, खुट्टा सबै कुहिएको रहेछ। अनि उहाँलाई उपचार गराउँदा गराउँदै अनि अलिकति ढिला भयो। अनि फेरि उद्धारका कामहरू पनि बेलुका बेलुका, कोही अब साह्रो पर्नु भएको छ भने पनि बोलाउनुहुन्छ, राति नै भए पनि हामी पुग्छौँ होइन। त्यो गरिरहेछौँ अहिले, पछिल्लो समय उद्धारका कामहरू गर्दैछौँ। रबिन सर पनि कुदै गर्नुहुन्छ। रबिन सर होइन, रबिन कार्की। रबिन कार्की र म चाहिँ कुदिरहन्छौँ अब होइन। हो, यस्तै क्रममै अब आज हजुर पनि फेरि 7 बजेसम्म व्यस्त। बिहान कति बजी जानुहुन्छ अरे? म त 4:30 बजे काममा हिँड्छु। 4:30 बिहानै हिँड्नुहुन्छ? अनि बेलुका 4:30 बजे त्यही आन्टीकोमा। अनि बेलुका? अनि 6 बजे सक्छ, 6 बजेदेखि फेरि बजार। बजार भन्नाले? बजार बेलुका 7 बजे। आज तपाईँ आउँछु भनेर मात्र एक ठाउँमा आइछु। बजारमा के? अनि बजारमै काम भन्नु। बजारमा काम के? उहाँ कति बजेसम्म जानुहुन्छ? 4:30 बजे बिहान आन्टीकोमा जान्छु होइन, अनि 6 बजेसम्म गर्छु। 6 बजे म फेरि जान्छु उता। अनि नानु स्कुल कसरी जान्छ? कतिमा पढ्छु नानु? 7मा। 7मा है, 7 कक्षामा पुगिसकिसिन् राजनको बहिनी। अनि नि बुनु, अनि कतिको पढ्न गर्न कतिको गाह्रो छ? सजिलो छ जान स्कुल, जान गर्न? मम्मी त बिहानै उठेदेखि जानु हुँदो रहेछ नि? ऊ पनि म सँगसँगै उठ्छ हैन आन्टीकोमा जान्छ ऊ पनि त्यहाँ काम गर्छ अनि खान्छ त्यहाँदेखि फेरि स्कुल जाने टाइम हुन्छ तपाईलाई सघाउँछिन है इनले छोरी भनेको जसैले साथ दिइरने हैन अनि नानु किन आखाबारी आसी छन् त के होइन उ त अनि पढ्न कतिको मन लाग्छ धेरै धेरै लाग्छ अहिले चाहिँ किन रुनु भएको तपाई अहिले चाहिँ के लाग्यो मन कस्तो लाग्यो भने त नरमाइलो लाग्यो हो हैन ठीक छ मम्मीले बिहानै देखि उठेर 4 बजे देखि जानुहुन्छ काममा बेलुकासम्म काम गर्नुहुन्छ भनेर यो कुरा चलिरहँदाखेरि अनि बुनु एक्लै हुनुहुन्छ होला है कसरी स्कुल जानुहुन्छ भनेर सोध्दाखेरि चाहिँ अब बुनुलाई त्यो आमाले गरेको हैन यो दुःखलाई सम्झेर अनि त्यही भएर आँसु आए ठीक छ बुनु ठुलो मान्छे बन्ने पछि गएर के बन्ने ठुलो मान्छे भएर के बन्ने डाक्टर बन्ने पछि डाक्टर बनेर कसलाई कसलाई सेवा गर्ने मान्छेहरुलाई अनि मम्मीले चाहिँ दुःख कुरो गर्दाखेरि बुनुलाई सहन नसक्ने हुन्छ रहेछ नि हो है ठीक छ यो सबै गर्नु भएको त नानुहरुकै लागि हो नि त छोराछोरीकै लागि हो नि रुनु चाहिँ हुँदैन ल किनभने मामुले त बिहान उठेदेखि आमा तिमी के भन्छौ आमा भन्छौ कि मम्मी मम्मी हैन मम्मीले बिहानदेखि काम गर्नुहुन्छ सबै गर्नुहुन्छ यो केको लागि भन्दाखेरि नानुलाई धेरै पढाउन पछि डाक्टर बनाउनलाई हो हैन अनि पछि नानु डाक्टर बन्ने धेरै पढ्ने है ल तिमनमा के लाग्यो त्यही मम्मीको दुःखले नि दुःखको सुन्दा कति माया लाग्छ मामुको धेरै लाग्छ अनि जस्तो अहिलेको समयमा तपाई बिहान देखि बेलुकासम्म काम गर्नुहुन्छ है तपाईले गरेका दुःखका कुरा सुन्नेबित्तिकै नानुको आँखाभरि आँसु आउँदो रहेछ तपाईलाई सारै माया गर्छ नि इनले गर्छ नि ठुलो डाक्टर बन्ने सपना रहेछ है यो सपना नानुको सपना ठुलो डाक्टर बन्ने रहेछ अब यो सपना चाहिँ कसरी पूरा होला तपाईले ऋण धेरै छ भन्नुभएको छ धेरैले सहयोग गर्छौं भनेर त भन्नुभएको थियो अब तपाईहरुले सहयोग पनि गर्दिनु होला किनभने आज हामी यहाँनेरि केही सहयोग रकम लिएर आउँ यो जे सामानहरु ल्याउँ भन्ने हिसाबले आइपुग्यो अनि एकजना बोनु हुनुहुन्छ पोखरामा बस्नु हुँदै रहेछ उहाँले चाहिँ आफ्नो टिफिन आफूले खाने खाजा खर्चलाई छुट्याएर थोरै पैसा पठाउनु भएको थियो अनि अब त्यसमा मैले थपेर अनि हामीले थपेर चाहिँ यो केही सामानहरु पनि ल्यायौं अनि त्यो कारणले गर्दाखेरि यो छोरी मान्छेको चाहिँ मन सारै कमल हुन्छ हाम्रो चेलीबेटी दिदीबहिनीहरु हैन आमाहरु धेरै मनको कोमल मनको हुनुहुन्छ तपाई पनि कोमल मनको मान्छे हैन अहिले यति धेरै दुःख पाउनु भयो पीडा पाउनु भयो अहिले आएर त संघर्ष दुःख सबै बुझ्नु भयो तपाईलाई के लाग्छ छोरीले चाहिँ मैले जस्तो दुःख कहिले नपाओस् भन्ने लाग्छ है लाग्छ त्यो त कस्तो लाग्छ अब यस्तै हो नि अब मम्मीले गरेको दुःख उले देखिरहेछ हैन अब अहिले त सबै जानेर बुझेर जान्छ अहिलेको अब नानीहरुले त हामी जस्तो हैन अहिले त गयो भने पनि उनीहरुले सबै हेरेर बुझेर जानेर जान्छ अनि मम्मीले सारै दुःख गरेको छ भन्ने अब देखिएको छ दर्शक म माफ माग्न चाहन्छु एउटा कुरामा के कुरा भने यहाँ आइपुग्यो हामी यो सामान पुर्याइदियौँ अनि भेटौँ मेन कुरो चाहिँ यहाँ धरान आउँदा दिदीलाई नभेटिकन जान मन लागेन त्यो भएर आइयो पनि आएपछि नानुको डाक्टर बन्ने ठुलो सपना त्यो सुनेपछि अनि दिदीले गरेको मेहनत दिदीले बिहान 4:30 देखि बेलुका 7 बजेसम्म मेहनत गर्नुहुन्छ अनि तर यो मेहनतले त त्यो ऋण पनि तिर्न सकिदैन अनि यो अवस्थामा यो सानै नानी यो अवस्थामा डाक्टर बन्ने ठुलो सपना बोकेको छ नानीले अनि यो कुरा चाहिँ दर्शकमाझले यो भने यो नानुको सपना साच्चै साकार पार्नलाई चाहिँ एउटा सहज हुन्छ कि भगवान रुपी दर्शकहरुले त जस्तो मान्छेलाई पनि धेरै ठुलो मान्छे बनाउनु भएको छ नि त हैन हो के भन्नु त त्यो कारणले गर्दा चाहिँ एउटा आश चाहिँ के भयो भने मलाई अब खास चाहिँ बुनुलाई मिडियामा ल्याउने मन थिएन तर उनको सपना साकार होइदियोस् भगवान रुपी दर्शकले साथ सपोर्ट दिनुभयो भने नानीलाई डाक्टर बनाउन सकिन्छ क्या कसैले पढाउने हुनुभयो अथवा कसैले आर्थिक रूपमा सहयोग गर्नुहुने भयो भने अहिलेदेखि नै उहाँको अलिकति मजबुत बनाइयो भने चाहिँ नानुको डाक्टर बन्ने सपना हुन्छ। हामी हाम्रो तर्फबाट पनि पहल त गर्छौँ हैन। अनि नानुको सपना अनि आमाप्रति गर्ने धेरै माया हैन, त्यो देखेर चाहिँ अनि हामीलाई मिडियामा ल्याउन मन लाग्यो। अनि यसमा गल्ती भयो भने जानी नजानी हामीबाट गल्ती भएको रहेछ यो कुरा भने हामी क्षमा प्रार्थी छौँ, हात जोडेर माफ माग्छौँ। र अर्को कुरा ठुलो सपना है डाक्टर बन्ने, सानैदेखिको सपना त्यही हो। अनि मामुले त बिहान उठेदेखि बेलुकासम्म काम गर्नुहुन्छ, अनि अहिलेको अवस्थामा ऋण पनि धेरै छ भन्ने कुरा छ। अनि बेला बेलामा चाहिँ मेरो सपना पुरा हुँदैन जस्तो लाग्छ। अनि ठुलो सपना छ डाक्टर बन्ने, तर यत्रो दुःख छ, एकजना मम्मीले के गर्नु भन्ने अघि हामीलाई भनेको कुराले चाहिँ मनमा छोयो क्या, त्यस्तो लाग्छ नि कसरी बन्नु होला जस्तो। कस्तो लाग्छ? अलि ठुलो बोलिदिनु ल, कस्तो लाग्छ भन्दिनु त। आमा के भन्नुहुन्छ बहिनीले अरू बेला दुःखका कुराहरू होइन? अलिकति तपाईँले गरेका दुःख भन्ने बित्तिकै पनि उसलाई आँसु आइहाल्छ भने चाहिँ के भन्छन् अरू बेला नानुले? त्यस्तै हो नि, अब कहिले उसको डाक्टर बन्ने भन्छ। डाक्टर बन्ने थोरै पैसाले हुँदैन, धेरै पैसा लाग्छ। अनि कहिले अब कहिले कहिले चाहिँ अब यस्तै राजनको बाउले गरेको व्यवहार देख्दा कहिले चाहिँ म पुलिस बन्छु, सबैलाई पक्रेर लान्छु भन्छ, के भन्छ भन्छ पुलिस बन्छु, ठुलो अफिसर बन्छु। अनि पुलिस बन्नु त अनि बेलामा बस्न पाइँदैन, जतिखेर भने त्यतिखेर हिँड्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ अनि मात्रै बस्न पाइन्छ भन्छु क्या, उसलाई सम्झाउँछु म यसरी नै। ब्याङ्कसेङमा गऱ्यो भने चाहिँ बसी बसी अब लेख्ने काम हुन्छ। तर यस्तो कुरा हो कि ठुलो सपना आफूले सपना देख्ने हो, त सपना देख म पुर्याउँछु भनेर भगवान्ले भन्छन् अरे हैन, जस्तो माथि ईश्वरले भन्छन् अरे। अनि त्यो कुरामा हामीले हैन जस्तो हामीले सोच्ने अनि पुर्याउने नै हुन्छ अरे। अब दर्शकहरू सबैजनाहरू एक किसिमले सबैजनाले साथ दिनुभयो भने चाहिँ केही हुन्छ होला नि, आश लाग्छ हुन्छ। अनि कसैले सहयोग गर्न चाहनुभयो भने सहयोगको खाँचो छ नि धेरै हैन? सहयोगको त खाँचो छ नि, अब के गर्नु भन्नु कसरी है, गाह्रो छ, गाह्रो छ। धेरै दुःख पीडाका कुराहरू गर्दाखेरि अस्ति धेरै बेर रुनुभयो, बोल्न पनि सक्नु भएन हैन। अब 17 वर्षको उमेरमा त्यसरी ललाई फकाई गरेर हैन, त्यो अवस्थामा तपाईँलाई पनि गर्भवती अवस्थामा त्यो बिजोग बनाएर हिँड्नु भएको रहेछ। मैले उहाँलाई प्रश्न पनि सोधेको थिएँ क्या, तपाईँको श्रीमानलाई छोरी भनेको के हो भनेर सोद्धा उहाँले छोरी भनेको ईश्वर भगवान सबै कुरा चाहिँ छोरी हो भन्नु। अनि मैले सोधेँ कुनै बेला राजनको आमा पनि कसैको छोरी हुनुहुन्थ्यो, तर तपाईँले त व्यवहारिक भाँडा छोडेर हिँड्नु भएछ त भन्ने प्रश्न गर्दाखेरि उहाँले त्यति बेला आफ्नो हिसाबले एन्सर दिनुभएको थियो होइन। अब जस्तो छोरी भनेको त सबै कुरा बुझ्ने हैन, सबै आमाको यति पीडा बुझ्ने यस्तो हैन, तर छोरीको सपना अब पुरा हुने नहुने भन्ने कुरामा दुःख लाग्छ है तपाईँलाई? के हुन्छ म सक्दिनँ जस्तो लाग्छ? अब त्यस्तै हो, अब यस्तो कामले त कहाँ सकिन्छ र हैन। अब हुन्छ, अब लक्छ भने उसको हुन्छ हैन, लक्ष्य अनि दर्शकहरू सबैले साथ दिनुभयो भने त हुन्छ भन्ने छ। हामी पनि आश गरौँ, कामना गरौँ केही सहयोग तपाईँहरूले गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट भयो भने यी नानीले देखेका सपना साकार हुनेछन्। अनि नानीले देखेको सपना साकार हुनु भनेको एउटा तपाईँहरूले जे सोच्नुहुन्छ त्यही पुरा हुने तपाईँहरूलाई ठुलो धर्म हुन्छ। त्यसो गर्नुभयो भने मन्दिरमा मस्जिदमा चर्चमा जहीँ गएर चढाएको त्यो भन्दा ठुलो भनेको चाहिँ कसैलाई आवश्यक परेको बेलामा कसैको हैन, त्यो गर्नु चाहिँ ठुलो कुरा हो, त्यहाँ चाहिँ ठुलो धर्म हुन्छ। त्यही भएर तपाईँहरूले साथ सपोर्ट पनि दिनु होला। बिचरा दिदीले बिहान उठेदेखि 4:30देखि बेलुका 7 बजेसम्म सम्झिनुहोस् यो जाडोमा ती कठ्याङ हृदय ती चिसो पानीमा अरूले खाएका जुठा भाँडा माझ्दै माझ्दै एउटा घर होइन, 2टा घर होइन, 5वटा घरमा अरूले खाएको भाँडाकुँडा माझ्नु, घरमा पुस्नु सबै, त्यो घरका लुगा सबै धुनु, कति पीडा छ मलाई त्यो बुझिदिनु होला। त्यो के को लागि गर्दै हुनुहुन्छ भने उहाँको श्रीमान मृत्यु हुनु भएछ, त्यतिबेला बिरामी हुँदाखेरि लागेको खर्च, त्यो खर्च चाहिँ ऋण धेरै भएछ। अनि त्यो ऋण तिर्नको लागि उहाँले अहिले बिहानदेखि बेलुकासम्म दुःख गरिराख्नु भएको छ। त्यो ऋण तिर्नै गाह्रो छ, त्यो अरूकोमा हैन भाँडाकुँडा माझेर सरसफाइको काम गरेर त्यो तिर्न एक किसिमले गाह्रो छ। अर्को कुरो भनेको चाहिँ छोरीको यति ठुलो सपना देखिहाल्नु भयो, आमाले गर्दै गरेको दुःख भनेर अलिकति कुरा गर्दै आँखाभरि हाँसो। यति यो कलिलो उमेरमा कति धेरै सपना छन्, मनमा चोट पर्छ हैन। अनि त्यो भएर अब धेरै ती कुराहरु पनि नगरौं, जस्तो नानुको डाक्टर बन्ने सपना पूरा होस्, हामी सबै लागि परौं। तपाईको खाता नम्बरहरु केही छ नि? खाता नम्बर भन्नाले बैंक खाता नम्बरहरु केही? बैंक खाता नम्बर छैन मेरो। छैन, त्यसपछि स्क्रिनमा भएको नम्बर मेरो नम्बर हो, त्यो नम्बरमा सम्पर्क गर्नु। अनि तपाईहरुले सहयोग पठाउनु भयो भने हामीले तपाईले डाइरेक्ट उहाँलाई पठाउन पनि सक्नुहुन्छ, अथवा हामी मार्फत पठाउनुहुन्छ भने तपाईले पठाएको सहयोग रकमको चाहिँ भिडियो सहित नै हामी फोटो भिडियो नाम तपाईहरुको डिटेल सहित हामी स्क्रिनमा राखेर उहाँले यति सहयोग पठाउनु भएको छ भनेर हामी हस्तान्तरण गरेर उहाँलाई बुझाएरै त्यो प्रमाण सहित तपाईहरुलाई पेश गर्नेछौँ, भिडियोमै देखाउनेछौँ हैन। धेरै देश विदेशदेखि दर्शकहरुले हेर्दै हुनुहुन्छ, उहाँहरुलाई के भन्नुहुन्छ तपाई छोरीको विषयमा? छोरीको विषयमा अब के भन्नु हैन, अब छोरीको ठुलो सपना छ। अब तपाईहरुलाई माया दया लाग्छ भने हैन, हसैको खाँचो छ, त्यही हो उसको सपना पूरा गर्न सकौं। अच्छा, अब मेरो कामले त पूरा गर्न सक्दिन म, मेरो ऋण पनि तिर्न सक्दिन। अच्छा, अब उसको सपना बन्ने इच्छा छ, अब उसको डाक्टर बन्ने इच्छा छ। अब उसको लकमा लेखेको छ भने हुन्छ, छैन भने हुँदैन, त्यही हो। ठीक छ, अब हामी कामना गर्छौं चाँडै सबै दर्शकले सहयोग गरिदिनु होला। दिनरात रोइरहने, रोएरै दिन बिताउने, अरूको घरमा काम गरेरै दिन बिताउने यी दिदीका आँखाका आँसु पुस्नलाई तपाईको हात अगाडि बढोस्, तपाईको साथ धेरै धेरै अगाडि बढोस्, साथ दिनु होला, माया गरिदिनु होला। अनि यी नानी सबैले मान्छेहरुको सेवा गर्छु डाक्टर बन्छु भनेर भनिरहने मान्छेलाई आज तपाई हामी भएर सहयोग गरौँ, डाक्टर बनाऊ, पछि हामीलाई यिनै नानीले उपचार गर्छिन् हैन। तपाई गर्नुहुन्छ नि सबैको उपचार गर्ने नि? सानैदेखि डाक्टर बन्न किन मन लागेको नानु? ठुलो सपना है, पढ्नु धेरै पर्छ नि, डाक्टर हुनलाई त पढ्न धेरै पढ्नुपर्छ, पढ्नुहुन्छ नि? अहिले पढाइ कस्तो छ, राम्रो छ? राम्रो छ। यसरी रुनु हुँदैन नि त। तपाईसँग तपाईको नानुसँगै यसरी रोइरहनु हुन्छ होला है, अरू बेला दुःख सम्झेर रुदिन म तपाई रुनुहुन्न है? ठीक छ, रुनु पनि हुँदैन, किनभने अब आमालाई चाहिँ नि आमा भन्छ कि मम्मी भन्ने गरेछ? मम्मी, मम्मीलाई चाहिँ नरुनु, पछि म ठुली मान्छे भएर तपाईलाई पाल्छु, सेवा गर्छु, राम्रो गर्छु, अनि डाक्टर बन्छु, अनि उपचार गर्छु, दादाको पनि उपचार गर्छु, मम्मीको पनि गर्छु हैन भन्नुपर्छ नि त हैन। अनि आफै यसरी रोएपछि त कहाँ हुन्छ त? अनि हुन्छ? अबदेखि चाहिँ मेरो बुनु गुड गर्ल नि, धेरै पढ्नु ल। बीचबीचमा हामी आउँछौँ, केही सहयोग गर्नुपर्यो भने दादाहरूले गर्नुहुन्छ ल, रबिन कार्की दादा, समीर सुवेदी दादा आउनुहुन्छ। अनि केही पर्यो कापी कलम यताउता साह्रो पर्यो, स्कुल उति गाह्रो भयो भने भन्नु, हामी आउँछौँ ल है। अनि स्कुल कति बेला जाने गरेको छ? 9:30 मा। अनि कति फर्स्ट हुने गरेको छ स्कुलमा? हो के हो? फर्स्ट हुँदैन, पहिला सानोमा चाहिँ फर्स्टको फर्स्ट भयो, त्यहाँदेखि सेकेन्ड थर्ड त्यस्तै हुँदै जाँदैछ। ए सेकेन्ड थर्ड हुँदैन, राम्रो छ पढाइदियोस् नानुको नि, पढ्नुपर्छ, धेरै ठुलो मान्छे ज्ञानी मान्छे हुनुपर्छ ल। गीत गाउन आउँछ कि आउँदैन नानुलाई? के के आउँछ? नाच्न आउँछ? पढ्न मात्रै आउँछ नि नि पढेर यो ठुलो मान्छे बन्ने है। अनि यस्तै कुरा हो। अब दुःख कुरा गरिहाल्यो, गरिसकेपछि नानी रोइहालिन् हैन, यो अवस्था छ। अब तपाईलाई अन्तिम अवस्थामा तपाईलाई नै धेरै दोष देखाउनु भएको थियो तपाईको श्रीमानले। त्यही त मलाई थाहा छ नि त ऊ कतिको झुट बोल्छ। अहिले सुरुदेखि मसँग सम्बन्ध गाड्दा पनि उसले झुटै बोल्यो हैन। अब यो मर्ने नमरुन्जेलसम्म पनि ऊ झुटै बोलेर मर्छ। अनि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? उहाँलाई त म के भन्छु, मर्ने बेलामा सास चाहिँ मजाले जाओस्, नअड्कियोस् भन्न चाहन्छु, त्यति हो। ठिक छ, अब सधैँ सबैको राम्रो सोचौँ, राम्रो सोचेपछि राम्रै हुन्छ हैन। तपाईले अस्ति सन्देश पनि शुभकामना पनि दिनुभएको थियो, के भन्नुभएको थियो भने सधैँभरि तपाईलाई सुखै सुख होस्, मलाई नि दुःख परोस् भन्नुभयो। उहाँले त्यही भन्दै हुन्थ्यो त। ए उहाँले पनि त्यही भन्नुभयो। तर अरूलाई चाहिँ यसरी धोका नदिनु अरे तपाईले। कसलाई? मैले पो? तपाईँले धोका दिएर भाग्नु भयो ए उल्टो उल्टो। ठिक छ, ल ती कुरा हुनुहुन्छ। अब धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यो आज राजनको बहिनी हुनुहुन्छ, उहाँलाई हामीले मिडियामा ल्यायौँ। हामीले नल्याउने चाहना थियो, हामीले धेरै ल्यायौँ पनि, तर नानुको त्यो सपना पुरा होस् भन्ने हिसाबले हामीले मिडियामा ल्याएको आज चाहिँ। किनभने डक्टर बन्ने सपना एकजना आमालाई मात्रै अलिक गाह्रो भयो होइन, हो कि होइन? त्यही भएर नानुले भनेका कुराहरू सुन्दाखेरि चाहिँ दर्शकहरूलाई भनौँ भने दर्शकहरूले अलिअलि अलिअलि सपोर्ट गरियो भने पनि त हामी सबैजनाले थोरै थोरै सहयोग गरियो भने पनि यहाँ धेरै हुन्छ। थोपा थोपा मिलेर समुद्र भन्छ। सबैले सहयोग गरिदिनु होला, यो सहयोग को धेरै आवश्यक भएको नै बेला छ। अनि अर्को कुरा, सबैजनाको सहयोग गर्ने मन भएर पनि सहयोग गर्ने अवस्था नभएको पनि हुन्छ कि कहिले कहिले। सहयोग गर्न मन हुने अनि सहयोग गर्ने अवस्था नहुनेले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। अनि त्यति गर्नुभयो भने पनि तपाईँहरूले आफूले गरेको सहयोग बराबर हुनेछ। तपाईँले भिडियो सेयर गर्नुभयो भने अर्को तपाईँको अर्को साथीभाइ अथवा कोही सहयोग गर्ने समय भिडियो पुग्छ, अनि उहाँले सहयोग गर्नुहुन्छ। अनि उहाँले सहयोग गरेको पनि तपाईँले गरेको जस्तै हुन्छ, किनभने तपाईँले सेयर गरेर उहाँले देखेको हुन्छ। त्यो भएर यो नानीलाई हामी सबै भएर डक्टर बनाउनुपर्छ, पछि हाम्रो सेवा नानीले नै गर्ने हो होइन। र त्यति गरिदिनु होला। अब हाम्रा धेरै कामहरू छन्। अब मध्यरातमा एकजना बुवाको अवस्था एकदम गाह्रो छ, सडकमै सुत्नुहुन्छ भनेर फोन आएको थियो अघि रबिन सरलाई। हामी जानुपर्छ अहिले। अब त्यहाँ जानलाई पनि हामीलाई हतार छ, इटरी पुग्नुपर्ने छ अहिले, राति जङ्गलमा जङ्गलको बाटो छ। हामी घाम पानी दिन रात केही पनि भन्दैनौँ, हामी तपाईहरूको सेवामै समर्पित छौँ। अब मेन कुरो चाहिँ आश्रम चलाउने कसै हुनुहुन्छ, मानव जस कुनै आश्रमहरू चलाउनुहुन्छ, तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। व्यवहारिक अवस्थामा सडकमा हिँडिरहने धेरैजनाको फोन आउँछ हामीलाई, अनि तर व्यवस्थापन गरेर लाने ठाउँ त्यति पर्याप्त रूपमा नभएका कारणले एकदम बिजोगको अवस्था छ। त्यो भएर तपाईँहरूले हामीसँग समन्वय पनि गरिदिनु होला। धेरै दिनमा धेरैजना धेरैतिरबाट फोन आउँछ। अब नेपालभरि नै जहाँ जहाँको हुनुहुन्छ तपाईँहरूले सम्पर्क पनि गरिदिनु होला। अब हामी उता जान्छौँ पनि, धेरै बेर पनि भइसक्यो होइन। यो अवस्थामा अब कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँहरूले सपोर्ट सहयोग गरिदिनु होला। स्क्रिनमा भएको नम्बर मेरो आफ्नै नम्बर छ, हाम्रो रबिन सरको छ यता सुपर हिट नेपाली टिभीतिर। अनि तपाईँहरूको साथ सपोर्ट भयो यदि भने चाहिँ केही हुन्छ, पक्कै पनि राम्रो हुनेछ। र यी नानीलाई चाहिँ डक्टर बनाउनुपर्छ है। त्यही भएर आज हामीले मिडियामा ल्याएको छौँ नानुलाई। तपाईँहरूको साथ सपोर्ट धेरै होस् भन्ने चाहना छ। धेरै दर्शकले हेर्नुहुन्छ कि नानु, देश विदेशदेखि सबैले हेर्दै हुनुहुन्छ ऊ त्यहाँनिर। अनि उहाँहरूलाई चाहिँ मलाई सहयोग गरिदिनु होला, मेरो मामुलाई सहयोग गरिदिनु होला, म डक्टर बन्न चाहन्छु। आफैले भनिदिनु त, एकचोटि भनिदिनु त। ल अनि म के भन्न चाहन्छु? म डाक्टर बन्न चाहन्छु। मम्मीको अवस्था डाक्टर बनाउन लाग्ने खर्च दिने खालको छ त अहिले? छैन। त्यो भएर अहिले धेरै सहयोगको खाँचो छ नि। मामुले अरू बेला पनि धेरै दुःखका कुरा गर्नुहुन्छ होला है नि। कस्तो लाग्छ मम्मीले पाएको दुःखहरू सम्झिदा भन्नुहुन्छ है। हो त्यस्तो दुःख नहोस् भनेर नानुले डाक्टर बन्न खोजेको नि है। रुनु हुँदैन मेरो सानो, नरो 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 मेरो बुनु रुनु हुँदैन, नरो तिमी डाक्टर हुने हो त, मेरो बुनु डाक्टर हुने हो नि, मेरो सानो डाक्टर हुने नि, ल नानु डाक्टर हुने हो र मामुलाई धेरै धेरै केयर गर्ने हो। पछि खबलो मन छ मामुको दुःख भनेपछि देख्नै नसक्ने। एउटा गीत चाहिँ गाउन लाउँ न, नानीको नानी जस्तै साथीहरुले साना साना आँखा तरा सपना धेरै धेरै सानै छुमा अब पछि यही मेरै बहिनी हो नि, हैन ओके न। ल ठीक छ, बुनुपछि डाक्टर बन्ने सपोर्ट गर्दिनु होला। कस्तो नराम्रो लाग्यो बुनु रहिरहेको देख्दा मेरा पनि आँखामा आँसु आए। होइन गीत गाउन आउँछ कि आउँदैन बुने? आउँदैन। ए स्कुलमा सरले गाउन लाउनुहुन्छ कि हुन्न? लाउनुहुन्छ। त्यति बेला चाहिँ कसरी गाउनुहुन्छ? कुन गीत गाउनुहुन्छ? हजुर गाउने गाउनुहुन्न स्कुलमा पनि? सायद कविता भन्न आउँछ होला। के चाहिँ आउँछ नानुलाई? रुनु हुँदैन अब, हाँस्ने एकछिन, अनि नानु नै रोएपछि अनि मामुलाई झन् नराम्रो लाग्दैन। ल अब एउटा गीत म गाउँछु, नानी नाच्ने ल, आउँछ? गाउन थालिहाल्नु नि सर। हुँदैन हुँदैन, यो आँसु भनेको नि गीतको दाना हो, यो आँसु धेरै सक्नु हुँदैन, यो भनेको सफलताको काम। बिहेमा पछि रुनुपर्छ नानीको बिहेमा, त्यति बेला हामी पनि आउँछौँ ठुलो डक्टर बन्ने अनि पछि धेरै पढ्ने अनि त्यसपछि नानीको बिहेमा एकचोटि रुनु बरु। अहिले जिम्मा ल है, त्यतिखेर छुट्छ ल। अब हामी अन्तिममा छौँ, धेरै दर्शकले हेर्दै हुन्छ, के भन्नुहुन्छ तपाईँ? नानु त रोकोरै गरेर यहाँ तपाईँको त दुःख अलिकति सुन्नै नहुँदो रहेछ होइन? किन त्यस्तो? होइन ऊ आँसु आइहाल्छ क्या, कमलो मन छ कि। भनेपछि जीवनमा उहाँले सानै उमेरमा धेरै भोग्नुभयो, देख्नुभयो भनौँ आफ्नै मम्मी देखेरै हो नि यस्तो। ठीक छ, सोचे जस्तो नहुँदो रहेछ। यो अवस्था देखेपछि साह्रै नराम्रो लाग्यो मनमा, के भन्ने। अब हामीले त गर्ने तपाईँहरूमाझ भिडियो ल्याउँछौँ, तपाईँहरूमाझ नै यस्तो है हजुर भन्छौँ, तपाईँहरू नै हो सबै थोक गरिदिने भनेको, दर्शक नै हो, भगवान् दर्शक नै हो, अल्लाह दर्शक नै हो, येशू ख्रिस्ट दर्शक नै हो, सबै उहाँमाथि ईश्वर जे जे हुनुहुन्छ सबै तपाईँहरू नै हो। अनि तपाईँहरूले नि अब गरिदिनु होला, माया गरिदिनु होला। अब यो भिडियो चाहिँ यसो रमाइलोको लागि अब यहाँ आएको बेलामा तपाईँहरूलाई रमाइलो गरेर देखाउँ, नानुको सपनाका कुरा, नानुको भविष्यका कुरा जोडिएका कुराहरू सबै देखाउँ भन्ने कुरा थियो भन्ने। एक किसिमले यो राम्रो पनि हो तपाईँहरूको लागि, तपाईँहरूलाई थाहा हो नि त अब होइन, यो अवस्थामा नानीको अवस्था छ। यति बेला चाहिँ सबैजनालाई सपोर्ट गऱ्यो भने नानीको जिन्दगी बन्छ। त्यही भएर अब भनियो, हाम्रो तर्फबाट गल्ती गरेको छैन जस्तो लाग्दैछ, तर गल्ती भयो भने पनि माफ पाऊँ, क्षमा पाऊँ। हामी मान्छेबाटै हुने गल्ती, अब हामी पनि त्यति साह्रो जान्ने ठुलो मान्छे होइन, सामान्य मान्छे हो हामी। त्यो भएर एकदम तपाईँहरूले साथ सपोर्ट दिनु होला भन्छौँ। अनि लगभग अन्तिममा छौँ नानी, सबै दर्शकले हेर्दा नरहेकन हाँसेर एकचोटि नानु हाँस्नु त, एकचोटि हाँस्दा कस्तो देखिन्छ नानीलाई हेर्छु ल म। ल नानु हाँसे नाँसे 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 हाँस न, छिटो हाँस्ने। ल अन्तिममा चाहिँ एकचोटि म हँसाउँछु, हाँस्नै मन लाग्दैन। कठै बढी लैलै के चाली चाली मारी खबर खबर त राम्रै होला, तर डाक्टर साहेब ए डाक्टर साहेब भविष्यको बता ए भविष्यको डाक्टर साहेब बोल्नु पर्यो ए, यो ढोडनाकेले उहाँ खिचिरहेको छ रबिन दामनाले, मलाई ढोडनाके भनिदिनु भएको। ठिक छ, केही गर्दा पनि नहाँस्ने गरेको मनमा पीडा छ क्या नानुको, सानैदेखि दुःख देखेर होला, मम्मीले भोगेको पीडा सम्झेर होला, त्यो भएर दुःख भोगेको मान्छे। अनि यो गाह्रो अवस्था छ, हामी धेरै बहिनीलाई रुवाउँदैनौँ, हामीलाई पाप लाग्छ। नमस्कार सबैजना, धन्यवाद। यसरी रुनु हुँदैन त, नरो भन्नु न, मेरो सानो रुने होइन, मेरो बुनु हो नि त नि। पाडेको आवाजबाट के सर हजुर पारेका आवाजम त्यो माथि यस्तो नथि न साउन्डै रोकिन हामी मिठाई ल्याइदिन्छौ भन्नु न कठै बडी लैले के चाली चाली नानी ए डाक्टर साहेब ल वैसे डाक्टर साहब चाहिँ बनाउनु पर्छ हामी सबै भएर नानुको लागि माया गर्दिनु होला नानुलाई धेरैले राम्रो भनिदिनु होला तपाईहरुको साथ सपोर्ट माया सबै कुरा अनि हामी पनि दिनरात नभनी तपाईहरुको लागि अनि हरेक दुःखमा रहेका नेपालीका लागि हामी हाम्रो टिमको तर्फबाट दिनरातमा पनि दुःख गर्छौं जहाँ पनि पुग्छौं तर तपाईहरुले माया गर्नुपर्यो तपाईहरुले हामीलाई साथ दिनुपर्यो सब्स्क्राइब गर्नुपर्यो अनि घण्टी बजाइदिनु पर्यो अनि त्यति भएपछि हामीले गरेको कामहरु तपाईहरुको नोटिफिकेसन सुरुमै आउँछ ठ्याक्क थित्ने हामीले गरेको काम हेर्ने अनि हामी जति सक्दो दुःखहरुमा पाका नेपालीहरु अनि जति जे जे सबैको घर घरमा गाउँ गाउँमा पुग्छौं अनि तपाईहरु माझ ल्याउँछौं तपाईहरुले हेर्नु होला तपाईहरुले मनोरञ्जन पनि लिनु होला कति मनोरञ्जनका भिडियो ल्याउँछु कति सहयोगका भिडियो ल्याउँछु धेरै खालका ल्याउँछौं हामी तपाईहरुको साथ सपोर्ट चाहियो चाहियो तपाईहरुको माया हामीलाई चाहियो हामी आन्दोलनै गरेको जस्तै हो हैन रबिन सर सही सही यति भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौं अब मलाई प्रस्तुत गर्न कार्यक्रम यसरी चलाउन गर्न म धेरै जान्दिन म सुरु हो त्यति थाहा छैन धेरै जनाले कर गर्नुभयो फ्रेममा आउनु पर्यो राम्ररी गर्नु पर्यो भन्नुभयो त्यही भएर हामीले लोन त भनेर गरेको हामी सिक्दै छौं कमी कमजोरी भयो भने तपाईहरुले हामीलाई हौलाइदिनु होला कमेन्ट गर्दिनु होला अब हामी अन्तिममा छौं धेरै दर्शकहरुले भन्दिनु ल के भन्नुहुन्छ अन्तिममा सबै जनालाई सबै दर्शकहरुलाई अब के भन्न चाहन्छु भने अब मिडियाको भाइहरुले सरहरुले यति धेरै मेरो छोराको लागि उपचार गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धन्यवाद भन्दैछु अनि मलाई पनि समझेर धेरै प्रेसले त्यहाँबाट पनि मलाई धेरै सहयोग गर्नु भएको छ हैन आउँदाखेरि धेरै दुःख गरेर मेरो लागि अब लाउने कपडाहरु ल्याइदिनु भएको छ रासन पानीहरु ल्याइदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद भन्दैछु यति धेरै समझेर दुःख गरेर ल्याइदिनु भएको छ धेरै धेरै धन्यवाद भन्दैछु हस आफ्नै दिदी आफ्नै चेलीबेटी आफ्नै भान्जा भान्जी आफ्नै दिदी बहिनी जस्तो लाग्यो त्यो भएर हामीले आउँदाखेरि के चाहिँ ल्याउनु पर्छ भन्ने कुरा भयो अनि अर्को कुरा हामीलाई पोखरामा बस्नु हुने एकजना बहिनीले केही सहयोगहरु आफुले जस खाजा खर्च कटाएर केही रकम चाहिँ पठाउनु भएको थियो त्यो नभन्ने शर्तमा थियो तर म भने हैन ठीक छ उहाँले नाम भनेको छैन मैले उहाँले पठाउनु भएको थियो थोरै रकम छ नभन्दिनु है भन्नुभएको थियो अनि हैन त्यो थोरै हैन तपाईले पठाएको धेरै रकम हो यो यसमा हामीले थपेर यत्रो सामान ल्याएको छौं अनि तपाईहरुलाई अब के भन्ने धन्यवाद तपाईलाई पनि र सबैजनालाई धन्यवाद भन्नुहुन्छ हैन सबैलाई सम्पूर्ण दिदीबहिनी दाजुभाइहरुलाई देश विदेशमा बस्नु हुनेलाई मेरो लागि धेरै सहयोग गर्नु भएको छ हैन सहयोग नभए पनि अब हेर्दिनु भएको छ मेरो दुःखहरु त्यसको लागि धेरै धन्यवाद सहयोग पनि अब गर्नु हुनेछ अब सबैले सहयोग गर्नुहुनेछ अनि आश गरौँ अब अर्को कुरा चाहिँ मेन कुरा चाहिँ नानुलाई डाक्टर बनाउन धेरै खर्च लाग्छ तपाईले धेरै डाक्टर बनाउन 50-60 लाख दिनुपर्छ भन्ने छैन थोरै थोरै भए पनि सबैले पठाउनु भयो भने धेरै हुन्छ यहाँ अनि त्यो धेरै भएकोले त्यही बढ्दै जान्छ नानु पढ्नुजेलीमा त्यसैले डाक्टर भइहाल्छिन् त्यो भएर तपाईहरुले माया गर्नु होला अब क्यामेरामा हाम्रो रबिन कार्की सर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौं मेरो क्यामेरा गरम छ दर्शकहरु क्वालिटी चाहिँ राम्रो दिनुपर्छ है भनेर म क्यामेराले खिच्छु गरम छ क्यामेरा त्यो क्यामेरा उचाल्ने हाम्रो रबिन सरलाई खाना खुवाइओरी ल्याएको छु मैले हल्लिन्छ यार घरिघरि अनि क्यामेरा हल्लिन्छ बेला बेला तपाईहरुले कमेन्ट गर्नुहुन्छ तर मैले डर बनाएर ल्याएको छु आज अरू बेला चाहिँ अलिक म सक्दिन समीर सर यो सारै गरम हुन्छ खाना खाएको हुँदैन अनि कहाँ सक्नु हल्लिन्छ त भन्नुहुन्थ्यो आज मैले खाना खुवाइओरी ल्याएर छु हैन रबिन सर त्यो भएर आज रमाइलो पनि छ यो एउटा सन्देश पनि हो अनि सबैलाई अपिल पनि हो नानुलाई ठुलो मान्छे बनाउनु पर्छ भन्ने हो अनि यति भन्छौं अनि अहिलेको लागि अब हामी बिदा पनि हुन्छौं खासै बोल्न पनि जान्दिन म त जे हो डाङडुङ बोल्ने मान्छे हो घण्टी बजाउनु होला भन्नु समीर सुवेदी म रबिन कार्की ढोडनाके उहाँ हुनुहुन्छ अनि सबैले सब्स्क्राइब गरेर घण्टी बजाउनु होला भिडियोमा लाइक गर्नु होला यो नानुको माया लाग्यो नानुलाई डाक्टर बनाऊ भन्ने जतिले भिडियोमा लाइक गर्नु होला अनि कमेन्टमा चाहिँ नानुलाई पछि डाक्टर बन्ने हो भनेर शुभकामना दिनु होला त्यति भनेपछि अरु के भन्नुपर्छ सकिगयो नि त अनि त्यति भएछ। हाँसै उठ्दैन मलाई। ल ठीक छ, यति भने म धेरैचोटी बिदा मागिसकेँ, अब चाहिँ लास्टचोटी नै बिदा हो। नमस्कार दर्शक, समीर सुवेदी र रबिन कार्कीको थियो एउटै छ बानी चाहिँ, एकदम एउटै छ बानी। अरु सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भ्लग भन्ने मेरो ठेगो छ, समीर भ्लग भन्ने च्यानल छ, त्यसलाई पनि सब्स्क्राइब गर्नु होला भन्छौँ हामी भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, सबैजना नेपालीको जय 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 होस्, जय होस्। सब्स्क्राइब गरेर घन्टी बजाउनु होला, ल बजाउनुहुन्छ र उहाँको सरको क्यारिकेचर कस्तो लाग्यो त्यो पनि भन्नु होला। सब्स्क्राइबको लागि भनिदिनु त सर। कठै बढी मेरा दामनाहरूले सबैले सब्स्क्राइब गरेर चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। ए ढोर्ना के हो, ठीक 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 सब्सक्राइब त गर्नु पो भएछ त, तपाईँलाई धन्यवाद है। तपाईँले छैन फेरि ठोक्नुहोस्, ल लिनु होला। हस्।